नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @7 मा हुनुहुन्छ। म सुमन ढुङ्गाना। प्रारम्भमा मूल खबर। प्रधान न्यायाधीशले बोलाएको फुल कोर्ट बैठक बहिष्कार गर्ने न्यायाधीशहरूको निर्णय। आवश्यक परे राणाले पद त्याग गर्न सक्नुपर्ने बारको भनाई। न्याय सम्पादनमा ट्रान्सपेरेन्ट हुनुपर्दछ। प्रधानमन्त्री देउवाद्वारा पूर्वी नेपालमा बाढी पहिरोले पुर्याएको क्षतिको निरीक्षण। दातासँग मागेर भए पनि पीडितलाई राहत दिने प्रतिबद्धता। माधव नेपालको पछि लाग्नेहरू देखेर आफू अचम्मित भएको ओलीको टिप्पणी। सरकार 3 महिनामै ढलपलको अवस्थामा पुगेको जिकिर। अरू साथीहरू फर्किनुहोस्, भ्रममा नपर्नुहोस्। सबै मिलेर आफूलाई अपराधी करार गराउन खोजेको दाहालको आरोप। जातीय विभेद रुचाउनेले माओवादीको विरोध गरेको भनाई। प्रचण्डलाई अपराधी नै हो भनाउन चाहेका छन्। प्रदेश 1 मा मुख्यमन्त्रीले विश्वासको मत लिने प्रस्ताव अघि बढेन। प्रदेश सभा बैठक कार्तिक 15 गतिसम्मका लागि स्थगित। टर्कीले अमेरिका सहित 10 देशका राजदूतको कूटनीतिक संरक्षण हटायो। विदेशी हस्तक्षेप स्वीकार्य नहुने राष्ट्रपति एर्डोगानको भनाई। र 2020 विश्वकपमा आज चीन परिचित प्रतिद्वन्दी भारत र पाकिस्तान भिड्दै। खेल राति 8:15 बजेदेखि सुरु हुने। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधान न्यायाधीश सहमत सम्बन्धी प्रसंगबाट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालतमा गोला प्रथाबाट पेशी तोक्न सहमत भएका छन्। नेपाल बार एसोसिएसनका पदाधिकारीसँग आइतबार भएको भेटमा उनले मंगलबारदेखि केही मुद्दामा नमुनाको रूपमा गोला प्रथाबाट पेशी तोक्ने बताएको बार एसोसिएसनले जानकारी दिएको छ। जबराले भोलि अदालतको फुल कोर्ट बैठक बोलाउने सहमति पनि जनाएका छन्। अदालतको विकृति, विसङ्गति र भ्रष्टाचार अन्त्यका लागि सुझाव दिन न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वमा गठित समितिले स्वचालित पद्धतिबाट मुद्दाको पेशी व्यवस्थापन गर्न र स्वचालित पद्धतिमा नजाँदासम्म गोला प्रथाबाट पेशी तोक्न सुझाव दिएको थियो। तर प्रधान न्यायाधीशले गोला प्रथाबाट पेशी तोक्न आनाकानी गरेको भन्दै विरोध भइरहेको थियो। यसैबीच सर्वोच्च अदालतका 14 न्यायाधीशहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सोमबार बोलाएको फुल कोर्टमा सहभागी नहुने निर्णय गरेका छन्। आइतबार बसेको 14 न्यायाधीशको बैठकले भोलिको फुल कोर्टमा सहभागी नहुने सर्वसम्मत निर्णय गरेको हो। यसअघि जबराले आइतबारै नेपाल बार एसोसिएसन संघको छलफलमा भोलि फुल कोर्ट बोलाउने र त्यसमा बारका प्रतिनिधि पनि सहभागी गराउने बताएका थिए। तर न्यायाधीशहरूले भने बार सहितको फुल कोर्टमा नबस्ने निर्णय गरे। मन्त्री परिषदमा भाग मागेको र विकृतिविहीन न्यायालय सम्बन्धी अध्ययन समितिको प्रतिवेदन कार्यान्वयन नगरेको प्रधान न्यायाधीश जबरालाई आरोप लाग्दै आएको छ। जबराले आइतबार भएको बार संघको छलफलमा आफूले गल्ती गरेको भए सच्याउने बताए पनि सर्वोच्चकै न्यायाधीशहरू उनको विपक्षमा देखिएका छन्। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले स्वतन्त्र न्यायालयको सुधारका लागि आवश्यक परे आफ्नो ठाउँबाट त्याग गर्न सक्नुपर्ने बताएका छन्। आइतबार सर्वोच्च अदालतमा भएको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँगको छलफलमा अध्यक्ष श्रेष्ठले स्वतन्त्र न्यायालयको सुधारका लागि आवश्यक परे आफ्नो ठाउँबाट त्याग्न सक्नुपर्ने बताएका हुन्। न्यायपालिकामा विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता र बिचौलियालाई रोक्ने प्रशंसामा प्रधान न्यायाधीश राणाको राजीनामाको कुरा आएको बताउँदै न्यायपालिकालाई स्वतन्त्र र निष्पक्ष बनाउन आवश्यक परे प्रधान न्यायाधीशले छोड्नुपर्ने बताए। ट्रस्टवर्थी हुनुपर्दछ। जहाँनिर ट्रान्सपेरेन्ट र ट्रस्टवर्थीको खाडल पर्दछ त्यहाँनिर सङ्कट आइपर्छ। छलफलमा नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले प्रधान न्यायाधीश सचिनुपर्ने बताए। उनले प्रधान न्यायाधीशले सरकारमा भाग खोजेर आफन्तलाई मन्त्री नियुक्त गरेको कुरा अस्वीकार गरेको भन्दै यसका बारेमा सोमबार बस्ने फुल कोर्टमा छलफल गरिने बताए। भनेर मैले भनेको थिएँ, भन्दा पनि गर्नुभयो र पछिबाट ब्याक हुनुभयो। यसमा मेरो के जवाबदेहिता हुन्छ र
मैले के अरे भनेको होइन, मैले चाहिँ कुरा खोजेको होइन भनेर जवाब दिनुभयो। त्यसलाई हामीले अविश्वास कसरी गर्ने? महासचिव पौडेलले पहिलाका खराबीलाई सुधार गर्नको लागि न्यायाधीशलाई सोधेको र प्रधान न्यायाधीश राणाले सकारात्मक प्रतिक्रिया दिएको बताए। उनले फुलकोटको बैठक सोमबार 1:30 बजेका लागि बोलाउने जानकारी दिँदै बैठकमा अहिले उठेका समसामयिक विषयमा छलफल हुने जानकारी दिए। प्रधानमन्त्री शेरबहादुर देउवाले विदेशबाट मागेर भए पनि बाढी पीडितलाई राहत दिने बताएका छन्। बेमौसमी वर्षाले नेपालको पूर्वी क्षेत्रमा पुर्याएको क्षतिको विषयमा जानकारी लिन प्रदेश नम्बर 1 पुगेका प्रधानमन्त्री देउवाले तत्कालीन अवस्थामा मृतकका परिवारलाई केही पैसा उपलब्ध गराइसकिएको र काठमाडौँ फर्किए लगत्तै राहत प्याकेज ल्याउने आश्वासन दिए। उनले विपद व्यवस्थापनका लागि अल्पकालीन र दीर्घकालीन योजना बनाउने दावी पनि गरे। यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न राज्यबाट स्थिति आएको छ, लागि हामी अवश्य नै काठमाडौँ जान साथै हामी केही उहाँलाई रिलिफ दिने व्यवस्था गर्नेछु भन्ने विश्वास दिन चाहन्छु। त्यसैले आएको मैले उनीहरू धेरै आशा गर्न सके, धेरै गरौँ, तर अहिले भएको साधन स्रोत र विदेशबाट स्वदेशबाट सबै मागेर भए पनि हामीहरू यसलाई चाहिँ हामी गर्ने विश्वास दिलाउने ल्याउँछु। बेमौसमी वर्षापछि आएको बाढी र पहिरोमा परि प्रदेश नम्बर 1 मा अहिलेसम्म 72 जनाले ज्यान गुमाइसकेका छन् भने 7 जना अझै बेपत्ता छन्। त्यस्तै 570 घर पूर्ण रूपमा र 894 घरमा आंशिक रूपमा क्षति पुगेको छ। प्रधानमन्त्रीलाई 4000 चौपायाको क्षति भएको, 12वटा प्रहरी कार्यालय र 12 अन्य सरकारी कार्यालयमा क्षति पुगेको जानकारी गराइएको थियो। प्रदेश सरकारका अनुसार बाढीबाट प्रदेश नम्बर 1 मा 15 देखि 20% धानबाली नोक्सान भएको छ। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका सांसद गजेन्द्र बहादुर महतले प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी पहिरो प्रभावित कर्णाली प्रदेशको स्थलगत अवलोकन नगरेकोमा आपत्ति जनाएका छन्। हुम्लाका सांसद महतले आफूले आग्रह गर्दा पनि प्रधानमन्त्री देउवा र अर्थमन्त्री जनार्दन शर्मा सुदूरपश्चिम प्रदेश पुगेर पनि नजिकैको कर्णाली प्रदेश नपुगेकोमा आक्रोश व्यक्त गरेका हुन्। सांसद महतले कर्णाली प्रदेशका पनि मान्छे हुन् भन्ने कुराको हेक्का राख्न प्रधानमन्त्री देउवालाई चेतावनी दिएका छन्। त्यहाँ पनि मान्छे बस्छ। मैले त्यहाँ प्रधानमन्त्रीज्यूलाई अर्थमन्त्रीज्यूलाई भने मैले त्यहाँ उहाँले काठमाडौँ आए सल्लाह हो, अब त्यहाँबाट एकचोटि यसो गएर सान्त्वना दिएर आए पनि हुन्थ्यो नि। अब कर्णालीमा मान्छे बस्दैनन्, कर्णालीमा जनतै बस्दैनन् क्या, खालि पश्चिममा मात्र प्रधानमन्त्री जहाँ छन् वहीँ मान्छे बस्छन्, त्यही मात्र दुःख पीडा हो, अरू पीडा छैन। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद गणेश कुमार पहाडीले बाढी पहिरोबाट अवरुद्ध सडक तत्काल सुचारू गराउन सरकारसँग माग गरे। उनले मनाङ, बाजुरा र बझाङ जिल्लाको यातायात ठप्प भएकाले त्यसलाई तत्काल सुचारू गराउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई सचेत गराए। मनाङ, बाजुरा र बझाङ खास गरी यी तीनटा जिल्लाहरूमा अझै पनि यातायात सञ्चालन हुन सकेको छैन र यसमा चाहिँ अस्थायी रूपमा भए पनि हामीले चाँडोभन्दा चाँडो यातायात सञ्चालन गर्ने र यसपछि स्थायी चाहिँ पूर्वाधार विकासको क्षेत्रमा त अलिकति योजना बनाएर जानुपर्छ। सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले 8-10 दिनभित्र बाढी पहिरोले अवरुद्ध सबै सडकहरू सुचारू गराउने प्रतिबद्धता जनाइन्। उनले अवरुद्ध सडक सुचारू गराउने काममा तीव्रता दिन पनि मातहतका सबै निकायलाई सचेत गराएकी छन्। मन्त्री यादवले जनशक्ति र स्रोत साधनको अभावमा सरकारले अवरुद्ध सडक खुलाउनका लागि सोचे जस्तो गरेर काम गर्न नसकेको यथार्थता बुझिदिन समिति समक्ष आग्रह समेत गरिन्। तुरन्तै के कसरी गर्न सकिन्छ त्यतातिर हाम्रो ध्यान पनि आकर्षण भएकै हो। अलिकति सबै तयारी गर्दाखेरि अब जस्तो अहिले हेऱ्यौँ नि त्यो बाटो त अलिकति लाग्छ होला, 8-10 दिन तयारी गर्नुदेखि नलाई पनि त्यो पुरै त्यो गइसक्यो। तर अब बनाउँदाखेरि मेरो एउटा आग्रह छ, तपाईँहरूसँग एउटा सहयोग मागेका छौँ। टेन्डर लिने प्रक्रियामा चाहिँ हामी सतर्क हुनुपर्छ। मन्त्री यादवले अवरुद्ध सडक खुलाउनका लागि छुट्टै संयन्त्रको जरुरी रहेको पनि बताइन्। उनले स्थानीय, प्रदेश र संघीय सरकारले आफ्नो दायित्वको सडक निर्माणमा ढिलाइ गर्न नहुने स्पष्ट पारिन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले माधव नेपाल बाहेक अरू नेतालाई पार्टीमा फर्कन आग्रह गरेका छन्। आइतबार गृह जिल्ला झापामा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष ओलीले माधव नेपाललाई भने फेरि नेकपा एमाले नलिने बताएका हुन्। उनले माधव नेपालको पछि लाग्ने मान्छे देखेर अचम्म लाग्ने टिप्पणी समेत गरे। कुचाले बढार्नु पर्ने हावाले उडायो भने जस्तै बिग्रिएका तत्त्वहरू थुपारेर काम छैन।
त्यसकारण मैले भनेको माधव नेपाल बाहेक अरू पार्टीमा फर्किए हुन्छ, अरू साथीहरू फर्किनुहोस्, भ्रममा नपर्नुहोस्, तर माधव नेपाल जस्ता अपराधी तत्त्वलाई फेरि नेकपा एमाले लिँदैन। अध्यक्ष ओलीले सबै मिलेपछि आफू नेतृत्वको सरकार 3.5 वर्षमा ढलेको तर अहिलेको सरकार 3.5 महिनामा नै ढलपलको स्थितिमा पुगेको पनि बताए। ओलीले सरकार बन्ने बित्तिकै प्रदेश प्रमुख फेर्ने र राजदूत फिर्ता ल्याउने काम गरेको भन्दै आपत्ति समेत जनाए। ओली 3 दिनका लागि गृह जिल्ला झापा गएका हुन्। उनी झापा र मोरङमा हुने विभिन्न कार्यक्रममा सहभागी हुनेछन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सामाजिक विभेदलाई रुचाउने तथा उत्पीडन र अत्याचारलाई पुनर्स्थापित गर्न चाहनेहरूले माओवादीको विरोध गरेको आरोप लगाएका छन्। आइतबार काठमाडौँमा आयोजित ज्योति स्पर्श र रातो बारुद नामक पुस्तक लोकार्पण कार्यक्रममा बोल्दै दाहालले दलित, जनजाति, आदिवासी र महिलाको हक अधिकारको निम्ति लडेको भन्दै उनीहरूको सम्मान गर्ने पार्टी माओवादी मात्रै रहेको दावी गरे। जातीय विभेदको अन्त्य गर्न भएको विद्रोहलाई बदनाम गर्न र आफूहरूलाई सबै मिलेर अपराधी करार गराउन चाहेको उनको आरोप थियो। शासन गर्ने अधिकार माथिकालाई मात्र हुन्छ भन्ने ठान्ने पार्टी छन्। तिनीहरूको लागि त केही फरक परेको छैन, बरु राम्रो भएको छ। तिनीहरू त यो संघीयता उल्ट्याउन चाहेका छन्। यो जातीय विभेदको अन्त्य गर्ने भनेर भएको विद्रोहलाई बदनाम गर्न चाहेका छन्। सबैले मिलेर प्रचण्डलाई अपराधी नै हो भनाउन चाहेका छन्। उनले कतिपयले संघीयता उल्ट्याउन चाहेको आरोप समेत लगाए। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफू सिद्धान्त र व्यवस्थाका लागि लडिरहेकाले समयमा नै महाधिवेशन हुनुपर्ने बताएका छन्। बर्दियाको राजापुर र गेरुवाह गाउँपालिकाको बाढी पीडित क्षेत्रको निरीक्षण गर्न पुगेका पौडेलले अरूलाई लोकतन्त्रको पाठ सिकाउने कांग्रेस नेतृत्व आफू भने अलोकतान्त्रिक भएको आरोप लगाए। उनले पार्टीलाई कमजोर बनाएर व्यक्ति बलियो बनाउन नेतृत्व पंक्ति लागि परेको बताए। नेता बलियो हुने, पार्टी कमजोर हुने, यसले लोकतन्त्र साकार हुन्छ, यसले लोकतन्त्र चाहिँ कार्यान्वयन हुन्छ। लोकतन्त्रले अनुभूति, जनताले लोकतन्त्रको अनुभूति गर्न पाउँछन्। लोकतन्त्र भनेको, समाजवाद भनेको मैले बुझेको विमुखालाई न्याय, विपन्नलाई आयो। विमुखा जनताले न्याय पाउनु पर्यो, यहाँ बलियाले मात्र न्याय पाउने होइन। निरीक्षणका क्रममा पौडेलले धान भित्राउने बेला बाढीले किसानको बाली तथा जग्गा कटान गरेकाले किसानलाई यथाशीघ्र क्षतिपूर्ति दिन सरकारलाई आग्रह गरे। यसैबीच प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको महाधिवेशन 2-4 दिन अघि पछि भए पनि केही फरक नपर्ने बताएका छन्। पाँचथरको फाल्गुनानन्द गाउँपालिकामा आयोजित कार्यकर्ता भेलामा प्रधानमन्त्री देउवाले महाधिवेशन पर सार्ने पक्षमा आफू नरहेको बताए। महाधिवेशन तोकिएकै मितिमा गर्ने उनको दाबी छ। उनले 2-4 दिन यताउता भएर केही फरक नपर्ने बताए। उनले पार्टीको आन्तरिक अधिवेशन हार्दिकताका साथ सम्पन्न गर्न समेत निर्देशन दिएका छन्। सरकारले बाढी पहिरो र डुबानबाट प्रभावित भएकालाई उचित राहत र सहयोग उपलब्ध गराउने भन्दै देउवाले मृतकका परिवार 2 लाख उपलब्ध गराउने बताए। प्रधानमन्त्री देउवाले विपदमा परेका जनतालाई सरकारले हेर्ने बताए, त्यसले आफू आएको बताए। त्यसअघि प्रधानमन्त्री देउवाले पाँचथर र इलामका प्रकोप प्रभावित क्षेत्रहरूको स्थलगत अवलोकन गरेका थिए। अब प्रदेश सभा स्थगित सम्बन्धी प्रसंग। प्रदेश नम्बर 1 को प्रदेश सभा बैठक कार्तिक 15 गतेसम्मका लागि स्थगित गरिएको छ। प्रदेश सभा सचिवालयले आइतबार सूचना जारी गर्दै बैठक स्थगित गरेको हो। सूचनामा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस र सत्तारूढ दल नेकपा एमाले प्रदेश सभा बैठक सार्न माग गरी निवेदन दिएकाले बैठक स्थगित गरिएको बताइएको छ। मुख्यमन्त्री भीम आचार्यले आजको बैठकमा विश्वासको मत लिने कार्यसूची रहेको थियो। सुरुमा कांग्रेसका मुख्य सचेतक केदार कार्कीले बाढी पहिरो निरीक्षणका लागि प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमण रहेको र त्यसमा सांसदहरू सहभागी हुनुपर्ने भन्दै आइतबारको बैठक स्थगित गर्न माग गरेका थिए। त्यस लगत्तै सत्तारूढ एमाले पनि पार्टीको पालिका अधिवेशनको तयारी र केन्द्रीय कमिटिको बैठकमा सहभागी हुनुपर्ने भएकाले बैठक कार्तिक 15 गतेसम्मका लागि स्थगित गर्न माग गर्दै संसद सचिवालयमा निवेदन दिएको थियो।
बेमौसमी वर्षापछिको बाढी पहिरोबाट पीडितलाई राहत दिने बारे 7वटै प्रदेशका कृषि मन्त्रीहरूको भेला हुने भएको छ। संघीय कृषि तथा पशुपक्षी विकास मन्त्रालयको नेतृत्वमा कार्तिक 9 गते हुने छलफलमा क्षति मूल्याङ्कन र राहत बारे निर्णय हुनेछ। छलफलमा 7 प्रदेशका कृषि सचिवको पनि सहभागिता रहनेछ। प्रारम्भिक अध्ययन अनुसार लुम्बिनी, सुदूरपश्चिम र प्रदेश नम्बर 1 मा मात्रै 7 अर्ब रुपैयाँ भन्दा बढीको धानबाली क्षति भएको छ। प्रदेश 2 को अझै विवरण आइसकेको छैन। क्षतिको थप विवरण सङ्कलनका लागि केन्द्रबाट खटिएका 7वटा टोलीले प्रदेश स्थानीय तहसँगको सहकार्यमा विवरण सङ्कलन समेत गर्ने बताइएको छ। सरकारले बाढी पहिरो र डुबानबाट प्रभावित महिला बालबालिका तथा ज्येष्ठ नागरिकहरूलाई छुट्टै राहत दिने भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले मन्त्रालयसँग प्रत्यक्ष सरोकार राख्ने बाढी पहिरो डुबान लगायतका विपदमा परेकालाई राहत दिने विषयमा आफू छलफल सुरु गरिएको जानकारी दिइन्। स्थानीय तहसँग तथ्याङ्क लिएर मन्त्रालयसँग सरकार राख्ने महिला बालबालिका ज्येष्ठ नागरिकहरूलाई राहतका विषयमा ठोस निर्णय लिने उनले बताइन्। गर्ने स्थानीयले हो, त्यसको तथ्याङ्क सङ्कलन गरेर स्थानीयले दिएर यो त स्थानीय सरकार अहिले त सबै केन्द्रीकृतको कुरो पनि होइन, 3 तहको सरकारहरू छन् र यसको बढी दायित्व चाहिँ स्थानीय सरकारको हो। त्यो हुँदाहुँदै पनि कति रहेछ त्यसको सत्य तथ्य आँकडा हामी स्थानीयसँग लिएर हाम्रो सरकार भएको कारणले स्थानीयसँग आँकडा लिएर त्यसमा चाहिँ के गर्न सकिन्छ त्यो कुराहरू चाहिँ छलफल गर्दैछौँ। रेग्मीले विपदमा परेका नागरिकलाई तत्काल राहतको व्यवस्था गर्ने काममा ढिलाइ नगर्ने स्थानीय सरकारहरूलाई आग्रह समेत गरिन्। मुरुङका बाढी प्रभावित क्षेत्रको निरीक्षण र अनुगमनमा मन्त्रीदेखि सुरक्षाकर्मी पुग्ने गरे पनि राहत र पुनर्स्थापनाको पहल नभएको गुनासो पीडितहरूले गरेका छन्। बाढीको समयमा नेताहरूले समस्या समाधानको आश्वासन दिए पनि कटान र डुबान नियन्त्रणमा चासो नदिएको गुनासो सर्वसाधारणहरूको रहेको छ। दर्शकवृन्द, यतिखेर म मोरङ जिल्लाको सुनवर्सी नगरपालिका वडा नम्बर 6 मा छु र परिदृश्यमा तपाईँ देख्न सक्नुहुन्छ बक्राहा खोलाले मच्चाएको ताण्डव। यो ताण्डवले गर्दाखेरि यहाँ बसोबास गर्ने अधिकांश मानिसहरू विस्थापित हुन पुगेका छन् र यहाँ नेताहरूको लस्कर लाग्ने गर्दछ। स्थलगत अनुगमनको नाम यहाँ बाली सालिस भनेको केही छैन र घरमा पनि अब घरभित्र लेदो नै लेदो छ। हजुर, घोडा लेदो छ होइन, तर थुप्रो नष्टहरू भयो। अब धान बाली केही निकाल्न सकेनौँ होइन हामीले। अब यहाँको अब सरकारले पनि हामीलाई अब हेरिदिनु पर्यो। अब तर यहाँ के कति सेवा सुविधा यहाँका जनताहरूले पाए त बक्राहा नदीको यो पहिलो समस्या होइन दर्शकवृन्द, यो वर्षौं नै यो समस्या हुने गर्दछ र यहाँ वर्षौं नै यो समस्याबाट चाहिँ सयौं मानिसहरू चाहिँ विस्थापित हुने गरेको हामीले पाइरहेका छौँ। घरमा भित्र इटी पानी पसेको, हजुर, भुइँमा राखेको थियो धान चामल। हजुर, अब कहाँ लाने? बुढी मान्छेले सक्छ र? कतिजना हुनुहुन्छ घरमा? 5 जना छ। छोरा मान्छे काममा गएको थियो। हजुर, अब कसले उठाउनु चामल? तर पटक पटक यहाँ राजनीतिक दल जुनसुकै राजनीतिक दलबाट निर्वाचित भए तापनि त्यहाँका सांसद, मन्त्री, नेता जोसुकै भए पनि आश्वासन बाहेक केही दिन सकिरहेका छैनन्। यो समस्या जुइका तुई छ। हामीले नगरपालिकाबाट सम्भव जुन अहिले किनभने माटो हालेको 15 वर्ष 20 वर्ष भयो, तर त्यो माटो प्रयोग गरेर यसलाई बाटो जुन छ अब त्यो पोइन्टलाई मात्रै केन्द्रित गरेर मलाई लाग्छ त्यो सम्भव हुँदैन। यो सरकार पक्ष जस्तै अब हाम्रो सांसदजीलाई पनि जानकारी गराएको हुँ। हिजो ल्याएर सबै प्रशासनीय सिडिओ साहबलाई सबैलाई म त भेराएको हुँ। त्यस अर्थमा यसको लागि हामीले लागि परेका छौँ। यहाँ जनताहरूले पक्कै पनि निरीक्षण चाहिरहेका छैनन्। यस समस्याको दीर्घकालीन रूपमा चाहिँ सावधान चाहिरहेको छ। यस सम्बन्धित निकायको यसमा ध्यान जान आवश्यक रहेको छ। एभेन्यूज खबरका लागि वीरेन्द्र कुमार शाह, मोरङ। झापामा एक साता अघिको बेमौसमी वर्षापछिको बाढीबाट प्रभावितलाई राहत वितरण गर्न सुरु गरिएको छ। स्थानीय प्रशासनको अनुरोधमा एकका लागि एक अभियानले प्रभावितहरूलाई खाद्य सहितका दैनिक उपभोग्य र अत्यावश्यक सामग्री प्रदान गरेको हो। झापाका बाढी पीडितलाई राहत वितरण गरिएको छ।
रतुवा तथा कन्काई खोलाबाट बाढी प्रभावितलाई खाद्य सहितका दैनिक आवश्यकीय सामग्री प्रदान गरिएको हो। झापाको दमक 7 का 20 र गौरीगञ्ज गाउँपालिका 1 का 40 घर परिवारलाई करिब 4 लाख बराबरको खाद्य, लत्ता, कपडा, भाँडाकुँडा सहितका सामग्री वितरण गरिएको हो। कुनै पनि नागरिक भोकै नहुन् भन्ने हेतुले तत्कालका लागि राहत स्वरूप दैनिक उपभोग्य सामग्री सहितका लत्ता कपडा प्रदान गरिएको 1 का लागि 1 अभियानले जनाएको छ। ती गरिब विपन्न व्यक्तिहरू जो बाढीको समयमा हामीले अहिले उहाँहरूलाई यो खाद्यान्न, त्यस पछाडि केही लत्ता कपडा र भाँडाकुँडाहरू सहयोग गरिरहेका छौँ र हामीले यो अहिले तत्काल दमक र गौरीगञ्ज क्षेत्रका 60 यो विस्थापित परिवारलाई हामीले सहयोग गरिरहेका छौँ। बाढी प्रभावितहरू सामुदायिक विद्यालय तथा सरकारी भवनहरूमा बस्दै आएका छन्। उनीहरूलाई प्रशासन, जनप्रतिनिधि तथा 1 का लागि 1 अभियानको टोलीले राहत सामग्री वितरण गरेको हो। विपत्तिको बेलामा पीडितलाई केही भए पनि सहयोग मिलेको भन्दै अभियानले गरेको मानवीय कार्यको प्रशासनले पनि प्रशंसा गरेको छ। उहाँहरूको उचित व्यवस्थापन नहुँदाखेरि चाहिँ खास गरी यस्तै बेलामा सहयोग चाहिने हो र हामी नेपालीहरू सहयोगी मनका छौँ। हामी अब खास गरी त्यसमा झापामा पनि विभिन्न सङ्घ-संस्थाले एकदमै उदारतापूर्वक सहयोग गरेको स्थिति छ। बाढीका कारण घरबार विहीन भएर सरकारी विद्यालय सहितका भवन तथा आफन्तका घरमा शरण लिएर बसेका विस्थापितले पनि खुसी प्रकट गरेका छन्। अहिले खानुमा पनि एक दिनमा खाइयो, ओर्ने ओछ्याउने पाइयो, यसमा केही न केही त एकछिन आराम गर्नु पाइन्छ नि त, अर्काको घरमा भए पनि। अब यसरी राहतहरू हामी पीडित धेरै पीडित पर्यौँ, यसरी राहतहरू आइदिँदा चाहिँ धेरै खुसी लाग्छ। हजुरहरूले अब यसरी आएर सहयोग गरिदिँदा हामीलाई जो 2-4 दिन, 5 दिन, 7 दिन जति दिन भए पनि सजिलो हुन्छ। अभियानले अघिल्लो वर्ष लकडाउनमा परेका अति विपन्न परिवारलाई खाद्यान्न वितरण, क्वारेन्टाइन, होल्डिङ र अलपत्र परेका मजदुरलाई निःशुल्क खाना खुवाउनुका साथै नेपालमै पहिलो पटक जनस्तरबाट सहयोग जुटाएर 1 करोड बढीमा कोरोना परीक्षण गर्ने PCR प्रयोगशाला स्थापना गरेको छ। प्लाज्मा बैंक तथा अक्सिजन अभावका कारण कसैले पनि अकालमा ज्यान गुमाउन नपरोस् भनेर अक्सिजन बैंक पनि स्थापना गरिएको छ। झापाबाट सन्तोष नेउपानेको रिपोर्ट। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले सभापति शेरबहादुर देउबा सहितका नेताले पार्टीमा बेटिटी फैलाएको आरोप लगाएका छन्। आइतबार जनकपुर विमानस्थलमा संचारकर्मीसँग कुरा गर्दै नेता सिंहले 13औं महाधिवेशनबाट चुनिएका पदाधिकारी र पार्टी सभापतिले पार्टीभित्र बेटिटी फैलाएको आरोप लगाएका हुन्। इतिहासमै 14औं महाधिवेशनमा जस्तो पार्टीमा किचलो र अस्तव्यस्त कहिल्यै नभएको उनको भनाइ छ। अहिलेको जस्तो यो 14औं महाधिवेशन जस्तो यो चाहिँ अस्तव्यस्तता र चाहिँ के हो भन्दाखेरि अधिवेशन प्रारम्भ भइसक्यो तर क्रियाशील सदस्यताको अहिलेसम्म पनि 2टा जिल्लाको चाहिँ अझ पनि बाँकी रहेको, यस्तो चाहिँ अन्योलतामा चाहिँ महाधिवेशन कहिले भएको छ। नेता सिंहले मधेसमा देखिएको नागरिकता सहितको समस्यालाई अविलम्ब सरकारले समाधान गर्नुपर्ने बताए। सीके राउत नेतृत्वको जनमत पार्टीको विरोधमा कर्मचारी हातमा कालो पट्टी बाँधेर सडकमा उत्रिएका छन्। संघीय खानेपानी तथा ढल निकास आयोजना जनकपुरका निमित्त प्रमुख राजेश्वर कुशवाहालाई जनमत पार्टीका नेता कार्यकर्ताले अर्धनग्न बनाएर दुर्व्यवहार गरेको घटना विरुद्ध आइतबार महोत्तरीको बर्दिवासमा कर्मचारीले प्रदर्शन गरेका हुन्। सयौंको संख्यामा रहेका कर्मचारीले बर्दिवासमा र्याली निकालेर घटनाको विरोध जनाएका छन्। र्याली पश्चात कोण सभामा परिणत भएका कर्मचारीले जनकपुर घटनामा संलग्न दोषीलाई कडा कारबाहीको माग गरे। दोषीलाई कारबाही र इन्जिनियर राजेश्वर कुशवाहाले न्याय नपाएसम्म आफूहरूको आन्दोलन जारी रहने उनीहरूको भनाइ थियो। सरकारले जलविद्युत आयोजनाहरूको सर्वेक्षण अनुमति पत्र, उत्पादन अनुमति पत्र तथा विद्युत खरिद बिक्री सम्झौतामाथि प्रतिबन्ध लगाएको भन्दै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले आपत्ति जनाएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै इपानले सरकारले सरकारवाला निकायसँग छलफल नै नगरी असोज 7 गते मुख्य सचिव स्तरीय निर्णय गरी जलविद्युत आयोजनाहरूको सर्वेक्षण अनुमति पत्र, उत्पादन अनुमति पत्र साथै विद्युत खरिद बिक्री सम्झौतामाथि प्रतिबन्ध लगाएको भन्दै आपत्ति जनाएको हो। जलविद्युत
उत्पादकहरूको लगानीको सुनिश्चितता गर्न इपानले माग गरेको छ। विद्युत व्यापारमा निजी क्षेत्रलाई समावेश गर्ने र खुला विद्युत व्यापार नीति कार्यान्वयन गर्न पनि इपानले सरकारको ध्यानाकर्षण गराएको छ। एनजिओले आफैले चाहिँ बिक्री गर्न सक्दैन भने उसले छोडिदियोस्। हामी प्राइभेट सेक्टर चाहिँ विद्युत व्यापारमा हामी आउन तयार छौँ, हामी व्यवस्थापन गर्छौँ। इपानले सरकारको निर्णयले जलविद्युत क्षेत्रमा लगानी गरिरहेका संस्था तथा व्यक्तिहरूको मनोभावनामा रास आउने गरी सरकारले निर्णय गरेको भन्दै निर्णय पुनरावलोकनको माग अघि सारेको हो। त्यस्तै इपानले सरकारले विद्युत खपत बढाउन सहुलियत दरमा विद्युतीय चुलो वितरण गर्नुपर्ने, विद्युतीय सवारी साधनको प्रयोगमा वृद्धि गर्नुपर्ने, उद्योगहरूलाई सस्तोमा विद्युत उपलब्ध गराउनुपर्ने बताएको छ। इपानले अन्तर्देशीय विद्युत व्यापार नीति निर्माण गर्न तथा गुणस्तरीय विद्युत प्रसारण लाइनहरू विस्तार गरी छिमेकी मुलुकहरूमा विद्युत बिक्री वितरण गर्न र ट्रान्समिसनको बिलिङ शुल्क सम्बन्धी नीति नियम निर्माण गर्न सरकारलाई सुझाव दिएको छ। साताको पहिलो दिन शेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। नेप्से परिसूचक 27.51 अङ्कले बढेर 2584.52 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स पनि 7.24 अङ्कले बढेको छ। कारोबार रकममा भने उल्लास देखिएन। दिनभर भएका 38,147 कारोबारबाट 58,18,025 किता शेयर किनबेच भएका छन्। कारोबार रकम 2,77,20,135 रुपैयाँ पुगेको छ। नेप्सीमा कारोबार हुने व्यापार समूह 32.47 अङ्कले घट्दा बाँकी सबै समूहगत सब इन्डेक्स बढेर उकालो लागेका छन्। युवा तथा खेलकुद मन्त्री मजेश्वर जङ गहतराजले खेलाडीहरूको मनोबल बढाउन सरकारले ध्यान दिने बताएका छन्। आइतबार युवा तथा खेलकुद मन्त्रालयमा बङ्गलादेशको ढाकामा हुने 5औं सेन्ट्रल साउथ एसियन आर्टिस्टिक जिम्नास्टिक च्याम्पियनसिप खेल्न बङ्गलादेश जान लागेका खेलाडी तथा प्रशिक्षकहरूको विदाई गर्दै मन्त्री गहतराजले खेलाडीहरूको मनोबल बढाउन व्यवस्थापकीय कुराहरूमा मन्त्रालयले ध्यान दिने बताएका हुन्। मन्त्री गहतराजले खेलेका बेला मात्रै खेलाडीलाई राष्ट्रका गहना भन्ने र अरू बेला घर फर्काइदिने परिपाटी उचित नभएको बताउँदै यो परिपाटीलाई सरकारले गम्भीरताका साथ लिने र खेलकुद क्षेत्रको प्रगतिमा मन्त्रालय लागि पर्ने बताए। खेलाडीलाई खेल खेल्ने बेला प्रतियोगिताको बेला उनीहरूलाई इमोसनमा लिनको लागि 10 दिन 15 दिन 1 महिना 2 महिना हामीले भयभरका विवसन दिने, जब खेल प्रतियोगिता सिद्धिन्छ त्यसै तिमीहरू बाबाआमाको छोराछोरी हो भनेर पठाइदिने। अनि कसरी हामी त्यसबाट राम्रो रिजल्ट ल्याउन सक्छौँ? हामी व्यवस्थापकतिर फर्काएको प्रश्न हो यो। त्यसैले यो हिसाबले राज्यसँग सरकारसँग हामीले आफैतिर फर्काएको प्रश्न हो यो। त्यसैले यो कुरालाई सोचेर हामी अगाडि जान्छौँ। मन्त्री गहतराजले खेलाडीहरूले नेपाली माटो र गौरव गाथालाई सम्झिएर खेल्न आग्रह गरे। उनले अबको ध्येय जित भएको बताउँदै आँट र साहसका साथ खेलेको देख्न र उपाधि नेपाल ल्याउने आशामा आफू र देश रहेको भन्दै जितेको स्वागतका लागि मन्त्रालय तयार भएको बताए। बङ्गलादेशको ढाकामा हुने 4औं सेन्ट्रल साउथ एसियन आर्टिस्टिक जिम्नास्टिक च्याम्पियनसिपमा सहभागी हुन राष्ट्रिय सिनियर र जुनियर टिमका खेलाडीहरूलाई मन्त्री गहतराजले विदाई गरेका हुन्। जिम्नास्टिक च्याम्पियनसिपमा सहभागी हुन 12 जना खेलाडीहरू सोमबार बङ्गलादेश जानेछन्। अब पालो एभेन्यू साथ स्पोर्ट्सको। मेयर कप भेटरान फुटबल प्रतियोगिता अन्तर्गत आज भएको खेलमा एफई खुमलटार भेटरान र विजय युथ क्लब हेटौडा भेटरानले जित निकालेका छन्। त्रिपुरेश्वर स्थित दोस्रात रङ्गशालामा आज भएको पहिलो खेलमा खुमलटारले ललितपुर वडा नम्बर 14 लाई पराजित गर्दा अर्को खेलमा विजय युथ हेटौडाले काभ्रे भेटरानलाई क्लबलाई हराएको हो। खुमलटारले ललितपुरलाई 4-1 हराउँदा अर्को खेलमा हेटौडाले काभ्रेमाथि 3-0 को सहज जित निकालेको हो। खुमलटारलाई स्पष्ट 3 अङ्क दिलाउन 2 गोल गरेको खुमलटारका जुमानु राई म्यान अफ द म्याच घोषित भए। जुमानुले खुमलटारका लागि सुरुवाती 2 गोल गरेर टोलीलाई जिततर्फ डोर्याएका थिए। दोस्रो खेलमा विजय युथ हेटौडालाई जित दिलाउने क्रममा कृष्ण साक्यले 2 गोल गर्दा उत्तर कुमार दुलालले 1 गोल गरे। यस खेलमा विजय युथका कृष्ण साक्य म्यान अफ द म्याच घोषित भए। भेटरान फुटबल अन्तर्गत दिनको तेस्रो खेलमा चितवन भेटरान क्लबले चितवन भेटरान पश्चिम क्लबमाथि 9-0 को रवाफिलो जित निकाल्यो। चितवनको जितमा रमेश थापाले ह्याट्रिक गर्दा कप्तान रविन्द्र श्रेष्ठ र सुरेश कुमार श्रेष्ठले समान 2-2 गोल गरे। त्यस्तै कमल गुरुङ र धीरेन्द्रराज साईले 1-1 गोल गरे। प्रतियोगितामा सोमबार 3 खेल हुनेछन्। पहिलो खेल समूह 1 को फुटबल
फेलोशिप क्लब र फर्पिङ स्पोर्ट्स डेभलपमेन्ट क्लब बीच प्रतिस्पर्धा हुँदा दिनको दोस्रो खेल भनिमण्डल भेटरान क्लब र बी वेयर ब्रदर्स तथा तेस्रो खेल SNKC र बौद्ध भेटरान क्लब बीच प्रतिस्पर्धा हुनेछ। अब पालो एभेन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशको अधिकांश भूभागमा हल्का वर्षा भयो। आज राति गण्डकी, बागमती र प्रदेश 1 मा थोरै स्थानमा हल्का वर्षा र उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।